हेर न फेरि ये के भयो ठुस्स भएर बसेकी छन् त तीज नजिकै आइसक्यो साथीहरूले गरगहनाले धपक्कै बोलेका छन् मलाई चाहिँ गरगहना किनिदिनु पर्दैन सुन किन्ने त भनेको हो विश्वासिलो भरपर्दो सुनचाँदी पसल पनि त हुनु पर्यो नि ल कस्तो नथापा जस्तो गर्नुभएको विगत 25 वर्षदेखि सेवा दिँदै आइरहेको हाम्रै जहरी बजारमा रहेको शिवासा ज्वेलर्स छँदैछ त हजुर शिवासा ज्वेलर्स हामी कहाँ रानीहार मगलसूत्र पिंजडा छड्के तिलहरी माइली तिलहरी बाला चुरी सिकरी औठी हसुली बुलाकी रामलीला चाँदीका पायल बिछिया प्रासित गणेश माला लगायत सम्पूर्ण गरगहना दक्षिण कालीगढद्वारा बनाइन्छ हरितालिका तीजको शुभ अवसरमा एक तोला सुन खरिद गरे बापत चाँदीको औठी फ्री साथै 55% मालामा र 30% ज्यालामा छुट गरिएको सम्पूर्ण ग्राहक वर्गमा सहर्ष जानकारी गराउँदछौ शिवसा ज्वेलर्स गङ्गा नगरपालिका 9 जहरे बजार पुलचोक घुमी रोड सुर्खेत प्रोपराइटर कुलदीप सुनार र गोलमा सुनार सम्पर्क मोबाइल नम्बर 9841868513 र 9825969514